गोर्खा बारपाक सुलीकोट गाउँपालिकाले विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी विषयमा बुद्धिजीवी तथा सरकारवालाहरूबीच अन्तरक्रिया कार्यक्रम सम्पन्न गरेको छ। पालिकाले विगतमा गरेका काम कारबाही र आगामी दिनमा गर्नुपर्ने कार्यलाई प्रभावकारी बनाउन कार्यशैलीको विषयमा निचोड निकाल्नु नै उक्त कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यसै कार्यक्रमलाई सम्बोधन गर्दै बारपाक सुलीकोट गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भट्टले हालसम्म पालिकाले गरेका कार्य प्रगतिको बारेमा जानकारी दिनुभएको छ। उक्त पालिकाले नमूना पालिका भवन निर्माण र स्वास्थ्य शिविर सञ्चालन लगायतका विभिन्न कार्य गर्दै आएको उहाँले बताउनुभयो। इनर्जी लिनको निम्ति पनि यो चाहिँ आखिरी शुभजनताहरू, समर्थकहरू, जनसमुदायहरू, बुद्धिजीवीहरू होइन, यो सब व्यक्तिहरूसँगको अन्तर्क्रियाले नै हरेक चिजहरू लिने आउनु हुने हो होइन। यो हिसाबले यहाँले जुन महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ, सर्वप्रथम त एकदमै कुनै पनि क्लेस नराखिकन, कुनै पनि ठाउँ नराखिकन आफ्नै ठानेर जे कुराहरू यहाँले राख्नुभयो, म यहाँहरूसँग यहाँहरूको सुझावप्रति म सबैलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र राख्नु भएको कुराहरूमा चाहिँ अब एउटा कुरा चाहिँ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, यहाँ तपाईँ हाम्रो महत्त्वाकाङ्क्षा र हाम्रो राष्ट्रिय परिस्थिति अझ चाहिँ यो सबै कुराले त राजनीतिले ड्रिभन गर्छ, नेपालको राष्ट्रिय राजनीतिक परिस्थिति र समग्र नेपालको आर्थिक परिस्थिति छ नि, यो हाम्रो त्यति धेरै सङ्गतिपूर्ण चाहिँ छैन। तपाईँहरू जति असन्तुष्ट हुनुहुन्छ विशेष व्यक्त गर्ने, यहाँ मैले आह्वान गरेँ, यहाँ व्यक्त गर्नुभयो, म पनि तपाईँहरू जस्तै असन्तुष्ट छु। इभन मैले आफ्नै क्षेत्रमा काम गरेको कुरा, राष्ट्रिय परिस्थितिको कुरा, म पनि तपाईँहरू जस्तै असन्तुष्ट छु। म गाउँपालिकामा आफूले गरेका कामहरूको बारेमा पनि यहाँले मलाई हेर्न सक्नुहुन्छ, म बिहान 7 बजेदेखि बेलुका 7-8 बजेसम्म निरन्तर सक्रिय छु। म त्यसको लागि पनि मिहिनेत गर्न कोसिस गरिरहेको छु। तर हामीले खोजेको कुरा र टिमवर्कको कुरा पनि चेतनामा भर पर्दैन। हामी जुन ठाउँमा जन्मिएका छौँ, तपाईँहरू क्षमताको साथीहरू हाम्रो जनप्रतिनिधि हुनुहुन्छ त, तपाईँहरूले भोट हालेको मान्छेहरू त्यो हुनुहुन्न नि होइन, त्यो हुनुहुन्न कि। त्यसले हामी यो यस्तो प्रकारको अन्तर्विरोधमा छौँ र हामीले खोजेका कुराहरू चाहिँ हामी अलिअलि चाहिँ हामीले खोजेको कुराहरू हामी कति वस्तुगत छ पनि भन्नु पर्ने रहेछ। अहिलेको स्थितिमा म तपाईँहरूलाई यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा, म के हामीले हिजो गर्न खोजेको कुराहरूमा यद्यपि प्रस्तुतिको कुरा पनि मैले म तपाईँलाई जे हो त्यो भन्छु, मलाई पढाउने सरहरू पनि हुनुहुन्छ, मेरो साथीहरू पनि हुनुहुन्छ र कहिलेकाहीँ भेट पनि भए पनि मेरो बारे तपाईँलाई धेरै कुरो थाहा छ। मैले भौतिक रूपमा प्रेम सरसँग आज मैले देखा पनि भएको हो, फोनमा त मैले धेरैचोटि उहाँलाई अनुरोध गरेको, अघिल्लो म आज त एकदम सफल भयो जस्तो लाग्यो, किनभने अघिल्लोचोटि मैले उहाँलाई धेरै अनुरोध गरेँ होइन, हामी भेट हुन सकेनौँ होइन, मलाई धेरै खुसी पनि छु। र यो अहिलेको सन्दर्भमा चाहिँ म आफू तपाईँको चाहिँ कम्प्युटर आफै जान्दिनँ, होला यो ढाडेर हुने कुरा होइन, र यो यही प्रेजेन्टेसनको निम्ति पनि यो हाम्रो सरकारी अड्डाहरूमा भएको स्थितिको चाहिँ अब नक्साङ्कन हो क्या, यो होइन, हामीले यतिको व्यवस्थित त गोर्खा जिल्लाको सबभन्दा व्यवस्थित अड्डा हो हाम्रो, हामी 4 वर्षको भन्नुभयो, 4 वर्षको रिजामा हामी फर्स्ट छौँ ल भन्नु न, हामीको यी देशको नागरिक त हो, मैले भन्नु खोजेको कुरा होइन, त्योभन्दा बाहिर गएर चल्न सक्छ, पैसा आउँछ, कानुन हुन्छ, फेरि हाम्रो बजेटको संरचना के छ, हाम्रो बजेट सशर्त, तपाईँको अत्याधिक धेरै सशर्त छ, सशर्तमा के छ त्यो के हुन्छ तपाईँलाई थाहा छ होइन, र हाम्रो अनुगमनको कुरा नि सरले भन्नुभयो, सङ्घ प्रदेशका बजेटहरू बरु हाम्रो गाउँपालिकाले खर्च गरेका कामहरू राम्रा छन्, सङ्घ प्रदेशका यति तपाईँको कम क्वालिटीका छन् त्यो कहाँ गएर भन्ने, त्यसले यो कुराहरूको चाहिँ जे एउटा चाहिँ तपाईँको गाउँपालिका केन्द्रित छलफल भइरहेको छैन, मैले बुझेको हाम्रो राष्ट्रिय तपाईँको सवालमा छलफल भइरहेको छ। तर मलाई म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, यसलाई अलिक हामीले चाहिँ सकारात्मकतामा लैजान जरुरी छ है, र यो त हामीले जे कुरा राखेका छौँ तर्क यसमा दृढ भएर निरन्तर लाग्न जरुरी छ, म तपाईँहरूसँग यो चाहिँ अपेक्षा गर्न खोजेको, तपाईँले उठाएको कुरा मैले पनि मेरो आफ्नो ठाउँमा उठाउँदै आएको कुरा हो, म यसमा 100% सहमत छु। भूकम्प पछाडि अहिलेको हाम्रो जहाँ जहाँ संरचनाहरू बने, रोडका संरचना पनि म आउनुभन्दा पहिले बनेको होइन, तपाईँको चाहिँ केही संरचना हामीले सुरुवात गरेका छौँ, नत्र पहिल्यै बनेका संरचनाहरू, यहाँ रोडको कुरा आयो, मैले त्यो रोडको एलिमेन्ट चेन्ज गर्नको लागि सौर पानीको त्यो ठालो रोडको चाहिँ हामीले केही ढलान गरेर भइरहेको छौँ, चेन्ज गर्नको लागि म आफू मात्रै म 2 महिना लगातार लागेको छु, भन्नु त त्यो लगाएँ तर त्यो अहिले सम्भव रहन्छ। हेर्नुहोस् हाम्रो समाज यति धेरै राजनीतिक रूपमा विभक्त छ, भन्नु त यति धेरै विभक्त छ कि हरेक कुरालाई उसले चाहिँ त्यो उसले भोट नहाले नि हालेको छु भन्छ र उसले अझ चाहिँ तपाईँको अर्को अर्को ढङ्गले हेर्छ, व्यक्तिगत स्वार्थ, राजनीतिभित्र पनि व्यक्तिगत स्वार्थ छ,
हामीले चाहिँ के संस्कार सिकाउन खोजिराखेका छौँ होइन. त्यसले मैले तपाईँहरूसँग मैले भन्नु खोजेको कुरा मैले कति गर्न सक्छु म त्यति ठुलो होइन, तर मैले कुरा गर्न खोजेँ म जुन अवस्थामा म गाउँपालिकामा गएको थिएँ त्यो अवस्थामा बरु म राजनीति छोड्न सक्छु म त्यो कुराबाट म कलङ्कित हुन्न भन्ने मेरो एउटा चाहिँ दृढता छ. त्यो चाहिँ एउटा कुरा म तपाईँहरूसँग मैले प्रश्न भनेको छु तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ होइन. अरू धेरै कुरा क्लेम गरेर तपाईँहरूले मलाई चाहिँ तपाईँको आरोपित गर्न सक्नुहुन्छ होइन प्रमाणित गर्न सक्नुहोला, तर यो कुरामा चाहिँ मैले प्रश्नै मैले भने यहीँबाट नेपालको राजनीतिमा चाहिँ म मेरो दलमा पनि र मेरो समाजमा पनि हुनु त म यो विषयमा चाहिँ म फलक धार फरक धारमै हो. तपाईँले राख्नुभएको कुराहरूमा कति गर्न सकिन्छ त भन्दा पहिलो कुरा त म कानुन हिसाबले गाउँपालिका भएको हो, गाउँपालिकामा प्रचलित कानुनअनुसार हुनुपर्ने कुराहरूमा मैले नाप्ने हो कि र हामी त दुर्गम भूगोलमा छौँ त्यो भूगोलबाट गर्नुपर्ने कुराहरूमा मैले नाप्ने हो. ती कुराहरूमा हामीले औसत तपाईँको चाहिँ जिल्लामा अन्त अन्य त भएका ठाउँमा जतिको चाहिँ गरेकै छौँ औसत जस्तै मात्रै भयो तपाईँहरूले भन्नुभयो अझ विशेष हुनु पऱ्यो भन्ने कुरामा चाहिँ यो कार्यक्रम पनि म तपाईँहरूसँग जस्तै भीमसेन सरले दिपेन्द्र सरले उहाँ सर हाम्रो चाहिँ डाक्टर साहबले केही विशेष यो बेलाको सदुपयोग गरौँ भन्ने कुरा छ. म अहिले पनि यो टाइम छनौट गरेर आएको मैले यहाँ मैले चाहिँ मेरो म 15 दिन अगाडिबाट मेरो अफिसका साथीहरू मैले चाहिँ हामीभन्दा माथि निर्वाचित हाम्रो प्रदेश माननीय सँगसँगै अब हाम्रो दोलखबहादुर सर पनि यो हाम्रो चाहिँ सल्लाहकार समूहको संयोजक बनाएको हामी त्यो पनि त्यति त्यो विषय पनि हामी छलफल होस् भनेर उहाँको उपस्थितिमा भन्ने हिसाबले मैले सोच बनाएको थिएँ तर त्यो अलि हुन सकेन मैले भनेको थिएँ भएर. यस्तै कार्यक्रममा उपस्थित रहनुभएका विज्ञहरूले शैक्षिक गुणस्तर पूर्वाधार निर्माण तथा कृषि उपजको उत्पादनमा पालिकाले विशेष जोड दिनुपर्ने बताउनु भएको छ. पालिकाले विगतमा गरेका कामको मूल्याङ्कन गर्दै आगामी दिनमा चाल्नुपर्ने कदमको बारेमा विज्ञहरूले विभिन्न सुझाव दिएका छन्. उहाँ हाम्रो एउटा लिडर पनि हो, हाम्रो अभिभावक पनि हो, हामीले मानेको बुझेको. उहाँको प्रस्तुतिले हामीलाई एउटा हिजो गरेका कामबाट गर्वको अनुभूति गर्न सक्ने पनि बन्नुपर्छ र उहाँले प्रस्तुत गर्दै गरेका आगामी कार्यदिशाहरूले हामीलाई आशा जगाइदिनु पनि पर्छ जसले गर्दाखेरि हामी त्यही बारपाक सुलीकोटमै बसिरहने र बस्न मन लागिरहने वातावरण बनोस्. उहाँको प्रस्तुति त्यसरी कम्प्रिहेन्सिभ भएर आइदिएको भए हुन्थ्यो भन्ने लागेको छ, केही हदसम्म आएको पनि छ. म सरको यो प्रस्तुतिप्रति ज जसले तयार गर्नुभयो यसमा सहयोग गर्नुभयो उहाँ सबैप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु. तर यसमा थोरै कम्प्लिटनेस आएन भन्ने मलाई लाग्छ, किनभने यस्ता प्रेजेन्टेसनहरू हामीले हाम्रो बारपाक सुलीकोटका लागि चाहिने हाम्रा कार्यक्रमहरूको डिमान्ड गर्दाखेरि पनि हामीलाई त्यो जस्टिफाई गर्नको लागि पनि यस्ता प्रस्तुतिहरू अलिक कम्प्लिट वेमा आउनुपर्छ भन्ने मलाई लाग्छ. स्थानीय सरकार सञ्चालन ऐन गठन तयार भएको छ, त्यो ऐनले स्थानीय सरकारलाई फुल फेजमा स्वतन्त्र ढङ्गबाट काम गर्ने अवसर सुनिश्चित गरेका छ, संविधानले त्यो अधिकारको ग्यारेन्टी गरेका छ. यो एउटा सरकार हो, स्थानीय सरकार हो, यो कुनै एउटा सानो संस्था होइन, पहिलाको गाविस जस्तो छैन अहिले. त्यही यो सरकारको आफ्नो कानुनी संयन्त्र कस्तो छ हामीले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ. यसले बनाउनुपर्ने सबै नीतिगत दस्तावेजहरू तयार पारिसक्यो कि सकेन, अहिलेसम्म आउँदाखेरि सरको 5 वर्षको कार्यकाल सकियो. यो प्रस्तुतिमा हाम्रो स्थानीय सरकारको हाम्रो कानुनी व्यवस्थाहरू कम्तीमा यी कानुनहरू हामीले निर्माण गर्यौँ नीतिगत रूपमा, हाम्रा कानुनी संयन्त्रहरू यी हुन्, हाम्रा कार्यविधिहरू यी छन्, हाम्रा निर्देशिकाहरू यी बनिसकेका छन्, अब हामीलाई कानुनी जटिलता छैन भन्ने कुरामा अध्यक्षज्यू क्लियर हुनु पऱ्यो. त्यो कुराको अनुभूति हामीले पनि गर्न पाउनु पऱ्यो. हामीले एउटा नागरिकता सिफारिस गर्न जाँदै गर्दाखेरि गाउँपालिकामा चाहिँ काहीँ त्यो सिफारिस गर्ने कानुनी संयन्त्र पनि छैन कि, त्यसले हामी अल्मल लिनुपर्ने हो कि, के हो अवस्था, एउटा इक्जाम्पलको रूपमा मात्रै भनेको. त्यस कारण हाम्रो कानुनी र नीतिगत व्यवस्था के छ त्यो कुरा हामीले खुलस्त ढङ्गबाट बुझ्न पाउनुपर्छ एउटा कुरा थियो. अर्को योजनाको कुरा, हामीले यो काम गऱ्यौँ त भन्यौँ तर हाम्रो योजना के छ, हाम्रो 5 वर्ष योजना, उहाँको 5 वर्ष कार्यकाल समाप्त भयो अहिले. अब यो 5 वर्षमा सुरुमा उहाँ गाउँपालिकाको अध्यक्ष भएर ढोका प्रवेश गर्दै गर्दाखेरिको गाउँपालिकाको बेस लाइन के थियो, उहाँ 5 वर्ष अहिले निस्किएपछिको यो पहिलो प्रेजेन्टेसन हो हामीसँग र यो प्रेजेन्टेसनमा गाउँपालिकाको बेस लाइन सुरुमा म प्रवेश गर्दाखेरि अवस्था यो थियो, अहिले मैले यो बनाएर म 5 वर्ष व्यतीत गरेँ र अब म दोस्रो कार्यकाल जम्प गर्दैछु भन्ने कुरा हामीले थाहा पाउनु पाएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ एउटा. दोस्रो कुरा, किनभने हामीसँग गाउँ शिक्षा के अरे गाउँपालिकाको गाउँ विकास योजना छ, पालिका विकास योजना छ, त्यो योजनामा विभिन्न टार्गेटहरू छन्, यस्ता प्रस्तुतिहरू टार्गेट भर्सेस एचिभमेन्ट भएर आइदियो भने हामी अलिक बढी क्लियर हुन्छौँ भन्ने मलाई लाग्छ. कर्मचारी साथीहरूलाई मेरो अनुरोध छ यस्ता प्रेजेन्टेसनहरू तयार पार्दाखेरि हाम्रो नीतिगत कुरा, योजनागत कुरा र एचिभ कार्यान्वयन पछिको एचिभमेन्टलाई समेटेर अनि भावी कार्यदिशा राखिदिएर त्यो सिलसिलामा तपाईँले प्रस्तुति तयार पारिदिनु भयो भने सबै मान्छेलाई क्लियर हुन्छ. के कसले गरे कसो पालिया भए त त्यो हुन्छ त
विष्णु घटको पालेर भयो त्यो भनेको यति दलिलो समाज बनाउनुस् यति दलिलो समाचार बनाउनुस् र जसले अन्तिम सम्म चाहिँ एकदमै त्यो याद दिलाओस् हो त्यसकारणले गर्दा अब एकदमै योजना निर्माणको बेलाको प्रक्रियाको बेला छ समय छ त्यो पनि ध्यान दिनुस् यो एकदम राम्रो यो चरण पनि छ र गाउँमा पनि यस्तै गर्नुस् र पनि भने आवश्यक परिवर्तन प्राविधिक सहयोग पनि माग्नुस् खुसी चाहिँ केमा लाग्यो भने पहिला एकचोटि भएको थियो त यो चक्रपत्ती र कताइको फेरि त्यस पछाडि विभिन्न समितिहरू बनाएको थियो धेरै राम्रो एम्बिसियस कुराहरू आएको थियो त्यस पछाडिको मेरो सहभागिता चाहिँ अहिले हो बिचमा एकपल्ट भयो होला म बाहिर भएको बेला र मैले अनुभव गरेको अब्जर्भेसन गरेको चाहिँ एउटै मात्रै कुरा छ कि आजको चाहिँ म टिमवर्कको कुरा चाहिँ मलाई अलिक असाध्यै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो पालिकाभित्रको कर्मचारी र हाम्रो नेतृत्वको टिमवर्क अनि हामी जो छौँ यहाँ भएका साथीहरू जिल्लामा पालिकामा भएका साथीहरूको टिमवर्क र अब माथिल्लो तहसम्म गर्नुपर्ने टिमवर्क अघि दिवेन्द्र सरले अहिले भनेर पहिलो कुरा चाहिँ के छ भने अहिलेको जमानाको जुन टेक्नोलोजी हो त्यो टेक्नोलोजी चाहिँ अलि राम्रोसँग प्रयोग गर्न हामीले जान्न पर्यो धेरै साथीहरूको कमेन्ट केमा आयो भनेदेखि उहाँको प्रेजेन्टेसन काम उहाँले एकदम चाहिँ तपाईँको निष्कलनको हिसाबले केही त्यस्तो चाहिँ कुविचारले गर्नुभएको छ सबै काम राम्रो गर्नुभएको छ हामीले यहाँ बसेर सुन्दा बुझ्दाखेरिमा के छ भने पहिलो कार्यकालमा उहाँले जुन खालको एउटा चाहिँ आशा जगाउनु भएको थियो नि त्यो आशा कतै बिचमा अलिकति डिबेट हुँदै गएको कि जस्तो मैले सुन्छु अलिकति कर्मचारी तन्त्र हाबी भएको जस्तो अलिकति चाहिँ हाम्रो ध्यान केही कुराहरूमा नपुगेको जस्तो अथवा कहिले कहिले के हुन्छ भने अलिकति अनुभव भएपछि मान्छेमा ओभर कन्फिडेन्स पनि विकास हुन्छ त्यसको कारणले पनि हुनसक्छ होइन त्यस कारणले हामीले जुन अघि यहाँ धेरै योजना विविध क्षेत्रको आएको छ मैले टिमवर्क भन्नु कारण के हो भने शिक्षा स्वास्थ्य अरू अब पर्यटन होइन विविध क्षेत्र छ हाम्रो त्यसमा हाम्रो टिमवर्क कहाँनिर कमी भयो जस्तो लाग्यो मलाई भने हामीले त्यो समितिहरू बनायौँ मैले त के सोचेको थिएँ भने कुनै बेलामा म पनि जानुपर्छ है त्यहाँतिर केही गर्न सक्छु होला मैले पनि भने मलाई फिल थियो त्यो अवसर मैले आफ्नो पाएँ त्यस्तै अरू साथीहरूले पनि पाउनु भएको छैन यो विकासका कुराहरू जति पनि कुराहरू आएको छ अहिले यो महत्त्वपूर्ण कुराहरू आएको छ र त्यो देशको जलदोहनको समस्याहरू नै आएको छ र एउटा गाउँपालिकाले देशको सम्पूर्ण समस्याहरूमा प्रतिनिधिमूलक भनाइहरू आइराखेका छन् जस्तो अहिले सबभन्दा महत्त्वपूर्ण देशको ठुलो समस्याको रूपमा युवाहरू विदेशी गाउँमा नबस्ने समस्यादेखि लगाए पूर्व डिआइजी साहबले भन्नुभयो हाम्रो अलि संवेदनशील सुशासनसँग रिलेटेड स्थानीय तहमा जुन राष्ट्रिय स्तरमा आइरहेका छ त्यस्तो कुराहरूदेखि लिएर सुशासनसँगै रिलेटेड कुराहरू भनेर पूर्व सहसचिव प्रेम कुमारले भनेको थियो यो जुन विभिन्न किसिमको कुराहरू आइराखेको छ त्यो राष्ट्रिय स्तरमा पनि आइराखेको छ र म अब दुईवटा विषयवस्तु मात्रै समेट्न चाहन्छु उसमा एउटा हाम्रो समग्र विकासको कुरामा विकासको कुरा र त्यसमा विकासको कुरा सम्पूर्ण विकाससँग प्रा यो पूर्वाधार आफै इन्जिनियर भएको हुनाले त्यसमा मात्रै जोडेर टुङ्गाउन चाहन्छु दुईवटा विषयमा एउटा हाम्रो जति पनि कुराहरू आइराखेको छ विकासको कुरा हाम्रो जीवनस्तर उठाउनुको लागि जीवनस्तर गाउँमा मान्छेहरू किन बाहिर पलायन भए गाउँमा मान्छेहरू किन काठमाडौँ आए तराई झरे र विदेश गए भने जीवनस्तर विकास गर्नु लाइभली इङ्ग्लिसमा अहिले हरेक ओनरहरूले लाइभलीहुड इम्प्रुभ गर्ने इन्हान्समेन्ट अफ लाइभलीहुड पुवर पिपुल भन्ने हुन्छ मुख्य उद्देश्य हाम्रो जड त्यो र त्यसको लागि कृषि विकास त्यसपछि पर्यटन विकास लगायत विभिन्न विकासहरू र सांस्कृतिक संरक्षणहरू लगायत त्यो कुराहरू सबै आइहाल्छ र त्यो कुराहरूमा मैले देखेको महत्त्वपूर्ण अहिले सहकारीकै सन्दर्भमा र यो अरूसँगको इन्टरेक्सनमा महत्त्वपूर्ण कुरा हाम्रो कृषि विकासमा हामीले कृषि प्रधान देश हुँदाहुँदै पनि कृषिमा पछाडि पर्ने र हामी विदेशबाट बढी ल्याउनु पर्ने अहिले हेर्दा हेर्दै दाना फ्याक्ट्रीमा मकैको आन्दोलन मकैको आवश्यकता धेरै पर्दो रहेछ चितवनमा बढी आवश्यक पर्ने 25 अरबको मकै अर्जेन्टिना युक्रेनबाट आउँदो रहेछ भन्ने 15 अरब कोदो विदेशबाट आउँदो रहेछ यस्तो यावत कुराहरू धेरै छन् र त्यो हुँदाहुँदै पनि हामी विकास गर्न चाहँदा चाहँदै पनि
एनजीओ लगायत सरकारको संयन्त्रहरुले पनि कृषि विकासको लागि त काम गर्न चाहँदा चाहँदै किन विकास हुन सकेन त्यो हुँदा हुँदै हामी बाहिरको ल्याएर किन खानु पर्यो अहिले हामीले खाने उत्पादनहरु कोदो लगायत अरु कुराहरु त भन्ने हाल्यो भन्ने कुरामा एउटा महत्त्वपूर्ण कुरा के हो भने अहिलेको ग्लोबल कम्पिटिसनमा यो प्रोडक्शन कॉस्ट अब हामीले यहाँ उत्पादन गरेको कुरा भन्दा बाहिरबाट ल्याउने सस्तो भयो भने उत्पादन गर्ने मान्छेले मार्केटमा कम्पिट गर्न सक्दैन र अनि डिस्करेज हुँदै जान्छ र केही मान्छेले गर्न कोसिस गरे भने पनि हतोत्साही भएर त्यो अगाडि बढ्न नसक्ने एउटा महत्त्वपूर्ण कुरा छ अब सम्भाव्यताको कुराहरू जडीबुटीदेखि लिएर कृषिको कुराहरू धेरै छ र गाउँपालिकाले गरेको प्रयत्नहरू पनि धेरै छ त्यो पनि देखियो त्यसले गर्दाखेरि मार्केट महत्त्वपूर्ण कुरा छ गाउँपालिका लगायत हामीले जसले पनि कुराहरू गर्दाखेरि मार्केटसँग रिलेटेड र त्यसको भायाबिलिटी र हामीले बाहिरबाट आउने हाम्रो देशभित्रै पनि तराईको उत्पादनसँग कम्पिटिसन गर्ने र विदेशको उत्पादनसँग कम्पिटिसन गर्ने महत्त्वपूर्ण कुरा रहेछ सहकारी कृषि सिलसिलामा हाम्रो विकासजीले धेरै लामो कुराहरू गर्नुभयो त्यही सिलसिलामा मार्केट गाउँको उत्पादनलाई बाहिरी मार्केटमा जोड्नुको लागि नै यो यसले काम गर्नुपर्छ भनेर धेरै कोसिसहरू भयो बिचमा तर मार्केटको लागि उत्पादन गरेर बाहिर ल्याउनको लागि अहिले पहिला जस्तै पहिला हामी केटाकेटी हुँदाखेरि त्यहाँ बस्दाखेरि जति कोदो मकै उत्पादन हुन्थ्यो एउटा घरबाट त्यस्तो अहिले गर्न छाडिसक्यो भन्ने खबरहरू आयो र धेरै बाँझो छ र बाँदर त्यसपछि उत्पादनको कम्पिटिसन हाम्रो ठाउँमा छ हाम्रो भित्र फेरि मान्छेको बाँदरको कम्पिटिसन छ उत्पादन प्रति नै हाम्रो चाहिँ असहमति सुरुदेखि नै गाउँवासी कोडावासीमा थियो खास गरी र अहिले हेर्नुहोस् गाउँपालिकालाई म एकदम छोटै रूपमा जाँदैछु गाउँपालिकालाई आउने बजेट के को आधारमा आउँछ एउटा भूगोलको आधारमा आउँछ एउटा त्यहाँको जनसङ्ख्याको आधारमा आउँछ अर्को गाउँपालिकाको गरिबी कुन वडामा कति छ जति बढी गरिबी छ त्यहाँ आउँछ यो तिनवटा कुरालाई मेजर आधारमा हुन्छ अब चार नम्बर वडा सहरपालिकाको जनसङ्ख्या हेर्ने हो भने भूगोल हेर्ने हो भने त्यो हो जनसङ्ख्या र भूगोललाई हेर्दा एक तिहाई चाहिँ जनसङ्ख्या र भूगोल वडा नम्बर चार छ यो कुरा चाहिँ पालिकाले सुरुदेखि चाहिँ सुनवाई हुनु पर्थ्यो त्यो सुनवाई भएको छैन त्यसो भएर मलाई लाग्छ यहाँ केही सहरपालिका हाम्रा साथीभाइहरू पनि आउनु भएको छ उहाँहरू कसरी आउनुभयो हाम्रो पार्टिसिपेसन पहिलेदेखि कमजोर छ किनभने हामीलाई के लागेको छ सुरुदेखि नै भने पालिका गठन भएदेखि नै हामी बाहेक परेका छौँ र हामी माथि अन्याय भइरहेको छ भन्ने कुरो चाहिँ सौरपानीवासीले अहिले पनि महसुस गरिराखेको छ जबकि एक चाहिँ जनसङ्ख्या भएको र भूगोल भएको वडामा केन्द्रदेखि नै जुन बजेटको विनियोजन हुन्छ त्यसको फर्मुला नै त्यही अनुसार चाहिँ बजेट जान्छ बजेट एक किसिमले जाने तर विनियोजन वडा वाइज चाहिँ विभाजन गर्ने भन्ने हो प्रत्येक वडामा एउटा एम्बुलेन्स सुन्न कति राम्रो हरेक वडामै एम्बुलेन्स तर त्यो वडामा जनसङ्ख्या भूगोलले कति कभर गर्छ त्यसले भूल पालिकाभरिमा न्यायपूर्ण किसिमले चाहिँ त्यहाँको घाइते बिरामीहरूको उपचार हुन सक्छ कि सक्दैन भने त्यो न्यायपूर्ण भयो त त्यो पक्कै भएको छ किनभने एक जनसङ्ख्या र भूगोल भएको ठाउँमा र अर्को 10%भन्दा कम भएको भूगोल र जनसङ्ख्यामा एउटै किसिमले एम्बुलेन्स राखिदियो भने त्यो पनि भएन अर्को कुनै एउटा बाटोको भन्नुहोस् अथवा भवनको चाहिँ एउटा नाम राखेर त्यो चाहिँ के अरे उपलब्धि होइन त्यो नाम राख्नु उपलब्धि होइन त्यो संस्थाले त्यो बाटोले कतिको सहज रूपमा कतिको राम्रो सहयोग पुर्यायो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो कार्य विकास सम्बन्धी कुनै भवनहरू संरचना बनाइन्छ भने सकेसम्म प्रतिजग्गा सरकारी प्रतिजग्गामा बनाउने जग्गा किनेर गर्दा के भन्छ त्यो घर बनाउने पुल बनाउने अरू कुनै संरचना बनाउने पैसा त जग्गामा जान्छ त्यो पैसाले त हामी अर्को काम गर्न सक्छौँ तर हाम्रो ठुलो पैसा के गरिरहेको छ त अहिले जग्गा किन्नुमा गइरहेको छ हाम्रा प्रति जग्गाहरू प्रशस्त छ त प्रति जग्गामा हामीले गर्न सक्छौँ त्यो पनि हुन सकेन अर्को एउटा चाहिँ यहाँ के अरे हाम्रो वडाभित्रै चाहिँ लगेर ऊ राखिएको छ के अरे यो पोलिटेक्निक इन्स्टिच्युट त्यो पोलिटेक्निक इन्स्टिच्युट अब यो मलाई यो जातीय विभेदको कुराको आरोप त नआओस् तर यस्तो ठाउँमा त्यो राखेको छ कि जहाँ चाहिँ धेरै दलित समुदाय छ विभिन्न देशको विभिन्न जिल्लाबाट चाहिँ त्यहाँ पढ्न आउनु हुँदो रहेछ अब उहाँहरू प्रायः के भने एक डेढ घन्टा टाढाबाट चाहिँ उहाँहरू हिँड्नुपर्ने अवस्था छ जतिसुकै तपाईँले अहिले आधुनिक कुरा गरे पनि त्यो दलित बस्तीमा गएर कोही गएर त्यहाँ खाना खाएर बस्ने चाहिँ अवस्था छैन बसेको पनि छैन सबै माथि टाढाबाटै हिँडिरहेको छ एक डेढ घन्टा उकालो ओह्रालो हिँड्नु पर्ने अवस्थामा तिनीहरूको पढाइको क्वालिटी यसै पनि घट्छ हामीले त्यो पनि उपयुक्त ठाउँ छोडेनौँ सबभन्दा मुख्य कुरा हाम्रो भौगोलिक
जुन चाहिँ के रे जैविकताको आधारमा पर्यटनको आधारमा कृषिको आधारमा वन्य चाहिँ के रे जीव जन्तुको आधारमा पोटेन्सियल के छ त हाम्रो चाहिँ गाउँपालिकाको त्यो त हामीले पहिले पनि चाहिँ के रे भन्दै आएको हो तर एकचोटि मात्रै आएर यहाँ चाहिँ के रे छलफल भएर सुझाव चाहिँ के रे लिएर मात्र पनि हुँदैन कार्यान्वयन क्षेत्रमा लागिपर्नु नै पर्छ माछाहरूको कुरा छ माछाहरू जुन चाहिँ के रे हिउँदमा तल उनीहरूको सयर हुन्छ फेरि के रे गर्मीमा चाहिँ माथि सयर हुँदाखेरि उनीहरू बाँध उक्लिन पाउँछ त्यस्ता कुराहरू हुन त झिना मसिना कुरा जस्तो लाग्छ त त्यसले पनि हामीलाई चाहिँ कति असर पार्दछ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो पनि चाहिँ यसो चाहिँ विचार पुर्याउन सकियो भने अथवा विज्ञहरूको कारबाट त्यसरी चाहिँ गर्न सकियो अब एक किलो मासु है चामलको कुरा आयो एक किलो मासु चाहिँ बन्नको लागि पनि फेरि चाहिँ के अरे 400 क्विन्टल नै चाहिँ के अरे घाँस चाहिँदो रहेछ क्या हामी एक किलो त खान्छौँ तर चाहिँ के अरे 400 चाहिँ के अरे क्विन्टल चाहिँ के अरे घाँस कसरी चाहिँ के अरे प्राप्त हुन्छ हाम्रै वन्य जन्तु हाम्रै के अरे उसको लागि त वन जङ्गल चाहिएला हामीले हरियाली बढाउनु पर्ला त्यो विषयमा पनि चाहिँ हामीले चाहिँ के अरे विज्ञहरूबाट चाहिँ के अरे त्यस्तो सल्लाहहरू लिन सकिन्छ गर्नुभएको एकदम कम्प्रिहेन्सिभ एकदम डिटेल आयो त्यसलाई म यहाँलाई धन्यवाद दिन चाहन्छु उहाँको कार्यकालमा बाथक सुलीकोटको समग्र विकासको लागि संस्कृतिको लागि उहाँले गर्नुभएको योजना बनाउनुको नीति त्यसको कार्यान्वयन र त्यसको उपलब्धिहरू चाहिँ मलाई लाग्छ प्रशंसायोग्य पाएँ मैले यसलाई अझै थप आगामी दिनमा पनि निरन्तरता दिनुपर्छ भन्ने म यहाँले सुझाव दिन चाहन्छु हिजो मात्रै नेपालको जनगणना 78 को रिपोर्ट साधने भएको छ त्यसले केही कुराहरू इन्डिकेट गरेको छ कि राज्यले अब आगामी दिनमा अप्नाउने नीति निर्देशन सिद्धान्त कस्तो गर्नुपर्छ भन्ने बारेमा त्यसले केही गाइडलाइनहरू दिन्छ होला जस्तो मैले यहाँ भन्न खोजेको छैन अब हाम्रो बसाइ सराईको स्थिति गाउँबाट तराई अथवा सहरमा झर्ने ट्रेन अत्यधिक बढेको देखिन्छ हाम्रा जमिनहरू बाँझो भएको देखिन्छ र उत्पादन गर्न सक्ने उमेरको समूहको धेरै ठुलो हिस्सा अहिले बेरोजगार भएको देखिँदैछ त्यस कारण यो कुरालाई हामीले मनन गर्दै बाथक सुलीकोटमा पनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रा ध्यान केन्द्रित हुनुपर्ने जस्तो म देख्छु अरू चाहिँ यो हाम्रो विभिन्न तथ्य र तथ्याङ्गले के देखाइरहेको छ भने मैले लास्ट इयर पनि मैले यो कुरा उठाएँ साङ्केतिकमा उठाएँ र अहिले पनि म उठाउन त्यो सानोबाट उठान्छु जस्तै हाम्रो अख्तियार दुर्बै अन्तर्गत आयोगको तथ्याङ्गले के देखाउँछ भने स्थानीय तहमा अत्यधिक भ्रष्टाचार छ भन्ने कुरो उसले देखाइरहेको छ यसको जड के हो भनेदेखि हामीले विभिन्न फोरममा त्यो उठाइराखेको छ अहिले कि नेपालको अहिलेको वर्तमान निर्वाचन प्रणालीमा केही न केही त्रुटिहरू छ हामीले जुन निर्वाचन पद्धति अप्नाएका छौँ त्यसको कारण काहीँ न काहीँ भ्रष्टाचार हो त्यसको जोडिएको छ त्यो त हाम्रो अध्यक्ष महोदयजीलाई त म असाध्यै साथ दिएँ एकदम सक्रिय अलिक इनोभेटिभ आइडिया के गरौँ भन्ने त्यो किसिमको तत्परता म देख्छु तर सबै निर्वाचित जनप्रतिनिधिहरू त्यो नहुन सक्छ किनभने आँकडाले त्यो देखाइरहेको छ त्यस कारणले हामी निर्वाचनमा लाखौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ अहिले त्यस कारण त्यो लाखौँ रुपियाँ खर्च गरेपछि सबै मान्छे समाजसेवा जनताको सेवा गर्छु भन्ने त्यो किसिमको समर्पण भाव राखेर नआएको हुनु सक्ने कुरामा हामी काहीँ न काहीँ केही देख्न सक्छौँ त्यस कारणले मैले भने हामीले जति पनि गर्ने विकास निर्माणको कामहरू छ त्यसको क्वालिटी कन्ट्रोल हुनु जरुरी छ क्वालिटी कन्ट्रोल हुनलाई हामीले अनुगमन पद्धतिलाई सिस्टमिक रूपमा अलि निरन्तर रूपमा अलि सघन रूपमा बढाउनु जरुरी छ बिस्तारै बिस्तारै उजाड भइरहेको स्थिति र त्यसलाई हराभरा बनाउनको लागि सबैको चिन्ता त्यो भने साह्रै खुसी लाग्छ अभिव्यक्ति पाइयो यति धेरै चाहिँ चिन्ता गरिरहनु भएको छ त्यस्तै चिन्ता गर्ने क्रममा हामीले पनि एउटा होइन फोरम बनाएर जाउँ न त त्यो भाइ त्यो गाउँपालिकामा साँच्चै अब त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ उजाड हुने ठाउँलाई त्यसलाई फेरि हराभरामा रूपान्तरित गर्नको लागि हामीले चाहिँ एउटा प्रयत्न गरौँ भनेर एउटा
सुलिकोट बहुउद्देश्यीय सहकारी संस्थाको मार्फत हामी त्यहाँ जाउँ फर्कौँ गाउँ फर्कने एउटा अभियान बनाउँ भनेर हामीले प्रयत्न गर्यौँ। धेरै साथीहरू धेरै दुःखी साथीहरूलाई चाहिँ सहभागी गरेर छलफल गऱ्यौँ। धेरै ठुला ठुला उत्साह आयो, हामी पनि उत्साहित भयौँ। सुरुमै 10 करोड रुपियाँ हामीले पुँजी कलेक्सन गर्न सक्छौँ र त्यो 10 करोड पुँजीलाई विभिन्न क्षेत्रमा लगानी गरौँ, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा। अब चाहिँ सबैभन्दा ठुलो त के हो त भन्दाखेरिमा हामी समृद्धिका कुरा गरिरहेछौँ, मुलुक समृद्धितिर जानको लागि त हरेक व्यक्तिको व्यक्तिगतको प्रयत्न त त्यति नै जरुरी छ। हरेक मान्छेले त व्यक्तिगत रूपमा समृद्ध हुन जरुरी छ। त्यो व्यक्तिगत रूपमा ऊ समृद्ध हुनको लागि त उसलाई त कतिपयसँग स्रोत साधन छ, तर उहाँसँग चाहिँ आइडिया छैन, उहाँले चाहिँ बाटाहरू देख्नु भएको छैन। कतिपयसँग चाहिँ के छ, क्षमता छ, म यस्तो गर्न सक्छु भन्ने। अघि नै हाम्रो चाहिँ बस्ताकोटीजीले चाहिँ बताउनु भएको छ नि, उहाँले यस्तो कार्यक्रम ल्याउँदै हुनुहुन्छ, साँच्चै गाउँपालिकालाई चाहिँ एउटा नमुना बनाउनलाई चाहिँ ठुलो सेवा गर्ने एउटा कार्यक्रम ल्याउँछु भनेर भनिरहनु भएको छ। त्यस्तै क्षमता छ, स्रोत साधन छ। क्षमता छ, स्रोत साधन छैन, स्रोत साधन छ, क्षमता छैन। त्यसलाई एउटा फोरमभित्र ल्याएर त्यसलाई सदुपयोग गर्ने हो भने हामी क्षमता पनि त्यही प्राप्त गर्न सक्छौँ, स्रोत साधन पनि त्यही प्राप्त गर्न सक्छौँ। एउटा ठाउँमा बस्दै गर्दा नमुनाको दरबार शैलीको बनाउनको लागि एउटा योग्य व्यक्ति अध्यक्ष विष्णुभट्ट तपाईँ नमुनाको बनाउनको लागि अगाडि बढ्नु भएको छ। जुन एउटा यहाँ सल्लाहकार समिति गठन गरेर जुन किसिमको एउटा विज्ञहरूको टोली बनाएर अगाडि बढ्दै हुनुहुन्छ, शुभकामना सबैले दिएकै हो र आजको दिनमा हामी आइपुगेका छौँ। जे गर्नुभएको छ फेरि पनि तपाईँले धेरै गर्नुभएको छ, तर यहाँ तपाईँको आफ्नो विवेकले अथवा तपाईँको अलिकति न्यारो सर्कलबाट मात्रै भएको उपलब्धिको प्रेजेन्टेसन मात्रै हो कि भन्ने कुरा पनि कहाँ कहाँ देखिन्छ। यहाँ हरेक क्षेत्रका पूर्वाधारदेखि लिएर विकास निर्माणदेखि लिएर स्वास्थ्यदेखि लिएर धेरै क्षेत्रका चाहिँ विज्ञहरूको यो जमात यहीँ पनि छ, अझ योभन्दा बाहिर पनि बाटोसुलीकोटको काठमाडौँ बस्नेहरूको हुनु होला। यी सबैलाई कुनै पनि आग्रह पूर्वाग्रहमा नजोडिकन साँच्चै विज्ञहरूलाई विज्ञता त्यो उहाँहरूको विज्ञतालाई चाहिँ क्यास गर्ने वातावरणमा चाहिँ अलिकति अगाडि जान नगाउनु भएको हो, त्यो विवेकले नपुगेको हो, त्यो यहाँले पाउनुपर्ने सल्लाह सुझाव जुन लेभलबाट हुन्थ्यो त्यसले नभएको हो कि भन्ने अनुभूति आज यहाँ बस्दै गर्दा मलाई चाहिँ व्यक्तिहरूबाट थोरै भएको छ। त्यो रियलाइजेसन भइदिए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। अर्को कुरा हाम्रो बुद्धि खत्री सरले अहिले जोड्नु भएको छ, यो कुरालाई कति मनन योग्य भएको छ छैन मलाई थाहा छैन, विभिन्न सङ्घ संस्था मार्फत सरकारी गैर सरकारी सङ्घ संस्था मार्फत त्यहाँको स्थानीय क्लबहरूवाला विभिन्न मार्फत भएका उपलब्धिहरू पनि त्यहाँ जोडिएर गाउँपालिकाको विकासमा गाउँपालिकासँग सरकार राखेर गर्ने गरिएका धेरै कार्यक्रमहरू पनि भएका छन्। त्यो कुराहरू पनि गाउँपालिकाको उपलब्धिमा चाहिँ जोड्नुपर्ने थियो कि छैन त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ त्यो पनि एउटा असाध्यै महत्त्वपूर्ण लाग्यो। जस्तै उदाहरणको लागि भन्यो भने गाउँपालिका केन्द्रमा तागुकोटमै एउटा सामुदायिक लाइब्रेरी जुन त्यो छुट्टै प्रकृतिको हो त्यो लाइब्रेरीको स्थापना भएको छ, त्यो एउटा पार्टबाट भएको छ। त्यस्तै विभिन्न अन्य विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ विभिन्न काठमाडौँ बेसमा रहेर गाउँपालिका काठमाडौँबाट गाउँपालिका बेसमा रहेर विभिन्न सङ्घ संस्थाहरूले गरेका कामहरू पनि गाउँपालिकाको उपलब्धि हो भन्ने मलाई लाग्छ। अहिले सुलिकोट बहुउद्देश्यीय सहकारी संस्था स्थापना भएको छ भने त्यो पनि गाउँपालिकाको चाहिँ एउटा उपलब्धिको रूपबाटै हुन हो कि, यस्ता कुराहरूलाई पनि इन्कर्पोरेट गर्दा राम्रो होला भन्ने मलाई लाग्यो। र मैले अर्को शिक्षाकर्मी भन्दै गर्दा झन्डै 1 महिना अगाडि होला रिजल्टमा बागपाक्सुलीकोटमा भएको पोलिटेक्निक को रिजल्टमा 0 पास 0 पास 5 एकजना पनि पास भएन भनेर सुन्दै गर्दा हामी शिक्षाका विज्ञहरू यहाँ छौँ, शिक्षाकर्मीहरू छौँ, अझै अरू फिल्डमा पनि त्यही बेसबाट हुर्केर त्यहीँबाट जन्मेर आएर यहाँ विज्ञता हासिल गर्दै गरेका प्रत्येकको मनमा त्यसले पक्कै पनि खुसी अथवा पक्कै पनि ठिकै हो भन्नेसम्म पनि बनाएन। अब यो ठुलो प्रश्न हो, भौतिक पूर्वाधार भौतिक निर्माण त धेरै
त्यही काट्यो त्यही खायो केही त्यो मध्ये केही निर्यात भयो होला
तर जुन अनुदानको कुरा छ लगभग 31 लाख 50 हजार जति होला मेरो अहिले त्यो क्याल्कुलेसन पनि 50 रुपैयाँ दरले 31 लाख भन्दा माथि नै हुनु पर्यो 62 भएपछि हामीले त्यो चाहिँ त्यो युजर्सलाई राहत भयो कि अथवा उत्पादन गर्नेलाई युजर्सले त त्यो घटाएर पाए नि त्यसले खपत गर्दा पनि भने त्यो हाम्रो अनुदान त्यसै सित्तैमा गइरहेछ कि छैन त्यो कुराको एउटा हजुरहरूले अध्ययन गर्नुभएको छ त्यसको रिपोर्ट के हुन्छ भन्ने कुरो हो नर्सरी बुढाबा आमा रोग्नी छन् गाउँमा छन् त्यहाँ गाउँमा गएर कसरी लिएर आउने कसरी भेट्न जाने अब त्यो दुई तिन घन्टाको बाटो गए जानुपर्ने कारण अब यो अबको चार वर्षको कार्यकाल अझ बाँकी हुँदा अझै पनि समय बाँकी छ यो काम गर्नलाई जस्तै सडक बनाएको हो विष्णु भट्टले भन्ने चाहिँ बनाउने कि नबनाउने यो चाहिँ एकदम ठुलो चाहिँ जिम्मेवारी आएको छ यसले उहाँको जीवनमै एउटा चाहिँ नाम राख्यो नि एउटा अझै चार वर्ष समय छ म चाहिँ भन्ने हो भने यो जेठसम्म अझ के गरेर चाहिँ सुरुपानीमा गाडी उकाल्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ उहाँले यसलाई लाइभ गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र अर्को हाम्रो जुन चाहिँ 42 रोपनीमा जुन पोखरी थियो हाम्रो हुन्छ पोखरी गाउँ त्यहाँ 42 रोपनी भएको चाहिँ पोखरीलाई अहिले चाहिँ भनियो भने त्यहाँ चाहिँ के अरे 1000 भनेपछि 500 लिटर पानी पनि छैन त्यसलाई कसरी चाहिँ त्यहाँ चाहिँ उपयोग गर्नु कसरी पानी चाहिँ व्यवस्थित गरेर त्यहाँ जमाउने यो हराभरा बनाउनु यो चाहिँ काम गरिदिनु होला चाहिँ 1/4 जनसङ्ख्या चाहिँ काठमाडौँमा छ भन्नुभयो है हो यो कार्यक्रम यहाँ हुँदै गर्दा गाउँमा भएर चाहिँ गाउँको विकासमा होइन के भइरहेको छ भन्ने मान्छे चाहिँ के उत्यो गर्ने अब जस्तै सबै कार्यक्रम चाहिँ काठमाडौँमा हुने उसको मनमा के पर्छ म चाहिँ किन सहर गइनँ भन्ने कुरा पर्छ त्यो कारणले चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ गाउँमा पनि हुनुपर्छ होइन गाउँमा भएर चाहिँ हेर्दै आउनुपर्छ अब उहाँ भएको युवाले के सोध्ने म चाहिँ सहर गएर गइनँ त्यस कारण चाहिँ म चाहिँ कार्यक्रम बस्न पाइनँ होइन त्यो भएन छ अर्को कारण चाहिँ के छ भने म माघमा फुटबल खेल्न जरान गएँ अनि एउटा भाइ चाहिँ मोबाइलमा जापानिज ल्याङ्ग्वेज पढिरहेको छ मैले प्रश्न गरेँ किन जापानिज ल्याङ्ग्वेज पढेँ भनेको अनि दाई दाई पनि बाहिर हुनुहुन्छ दाइले केही पनि भविष्य छैन त्यही भएर अहिले जापान पढ्यो भने 12 दिन चाहिँ फ्याट्टो उठ्न पाइन्छ दाई भाषा सिक्न टाइम लाग्दैन नि त भने अब कस्तो हाम्रो के छ भनेदेखि गाउँ गाउँबाट सहर पलायन हुने अनि त्यही इस्यु चाहिँ सहर सहरको मान्छे गाउँ जाने हुने कि सहरमा भएको मान्छे चाहिँ विदेश जाने पलायन भयो यहाँ पनि अधिकांश मान्छेको के छ भनेदेखि तपाईँहरूको छोराछोरी अस्ट्रेलिया अमेरिका कता जाने प्रयासमा हुनुहुन्छ गइसक्नु भयो होला 5 वर्षपछि पिआर पाउनुहुन्छ तपाईँ पनि जानुहुन्छ उहाँ भनेपछि अब मेरो प्रश्न एउटा विष्णु भट्टजीलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँ आज 1/4 जनसङ्ख्या यहाँ छ भनेर हिजोको दिनमा निर्वाचनको लागि भोट माग्न आउनु भएको थियो अबको 5 वर्षमा उहाँहरू छोरा पिआर भएर अस्ट्रेलिया अमेरिका जानुहुन्छ तपाईँ पनि भोट माग्न अमेरिका अस्ट्रेलिया जानुहुन्छ यदि जानु होइन भने फेडरलिजमको मुख्य कारण के हो भने उद्देश्य भनेको डिसेन्ट्रलाइजेसन अफ पावर हो त्यसले चाहिँ त्यो डिसेन्ट्रलाइज अफ पावर हुनु पऱ्यो हरेक ठाउँमा न्यायिक रूपमा सदस्य वितरण हुनु पऱ्यो भन्ने उद्देश्य हो हाम्रो चाहिँ यसले चाहिँ ठिक उल्टो गरिरहेको छ सहर आउने सहरबाट सहरमा आउने सहरबाट चाहिँ विदेश पलायन हुने त्यस कारण चाहिँ मेरो एउटा मात्रै प्रश्न के भनेदेखि अब तपाईँले चाहिँ हामी फेरि गाउँ फर्किनलाई चाहिँ के गर्न सक्नु भएको छ के कार्यक्रम ल्याउनु भएको छ म प्रजोदीपबाट अबको 5 वर्षपछि आरआर क्याम्पसबाट स्नातक अध्ययन सकेपछि चाहिँ गाउँ जाने वातावरणमा के छ त म गाउँ जान चाहन्छु तपाईँ म त 5 वर्षपछि प्रजोदीपबाट गाउँ फर्किएँ भने के अभियान ल्याउन सक्नुहुन्छ सक्नुहुन्न भनेदेखि चाहिँ अब त्यो विचार गर्नुहोला केही सक्ने कार्यक्रम ल्याउनु होला त्यति भन्नु म बिदा हुन्छु धन्यवाद सबभन्दा पहिला जुन देशमा जुन ठाउँमा स्वरोजगार छैन त्यो ठाउँ विकासको कुरा गर्नु अनर्थ जस्तो लाग्छ मलाई हामीले बौद्धिक कुरा गरेर मात्रै विकास हुन्छ भन्ने होइन सबभन्दा पहिला युवा शक्ति निर्माण गर्न सकिन्छ युवा शक्ति निर्माण गरिसकेपछि दिगो स्वरोजगार प्राप्त हुन्छ भन्ने कुरा मलाई त हामीले हिजो हामी मेरै घरबाट सुरु गर्दाखेरि हामी एउटा घरबाट 8 जना स्कुल जान्थ्यौँ अहिले त्यही घरमा 0 स्कुल जाने विद्यार्थी छैन हामी स्वास्थ्यको कुरा गर्छौँ स्वास्थ्य चौकी छ स्वास्थ्य स्थिति छैन त्यो उपचार गर्ने पनि संविधान नै छैन हामी बापक सुलीपुरको मात्रै कुरा गर्दा पनि हामीले झलकै हेर्दाखेरि बापक सुलीपुर सुन्दर देखिन्छ त्यहाँभित्रका धमिराहरू कति छन् त्यो महत्त्वको कुरा हो अहिले हामी यहाँ बौद्धिक वर्गहरूको उपस्थितिमा म त्यो वर्गभित्र नपर्न सक्छु म किन निमन्त्रण गरेर आएको पनि होइन तर मैले तपाईँहरूको कन्न पछाडि कुरा राख्न पाउँदा पनि म किन गौरवित छु भने भोलि
tapi orang kan juga pura dasar mau juga tuh panjang sih panjang panjang tapi sih anu cara mau jadi yang baru paspor punya tapi orang garis punya juga mau jadi yang baru apa suri kot berita sekarang semua paspor punya lah tujuan antara itu cuma sih kalau ada asal dari daerah dari daerah paris tapi apa suri kot berita ini koran bos kami jadi pura bisu bisu utah pun sih sekolah utah pun swasta pun utah pun विकासको सबै पूर्वाधारको पूर्वाधार पनि के पनि हामीले बापस सोलिपुरमा युवा शक्ति त्यहाँ काम गर्नका लागि रोक्न सकेन भने विकास कसरी हुन्छ हामीले यहाँ चाहिँ मुखले बोलेर मात्रै पनि त्यहाँ त चौरीमा चाहियो भोरोकोटीमा चाहिँ चाहियो खेतमा खाएको परेर कम्प्युटरमा चाहिँ खाएको परेर मात्रै विकास हुन्न होला लगनमा मात्रै गरेर नहोला फर एक्जाम्पल एउटा प्रोजेक्टको लागि विकासको पूर्वाधारको लागि एउटा पुल या भवन बन्नको लागि छ करोड पऱ्यो त्यहाँ छ जनाले काम गर्दा रहेछ छ हजारले काम गर्दा बस्नु हुन्छ हामीले बारबार सङ्गठनबाट एउटा म प्रगतिशील नेपालको संस्थापक अध्यक्षको हिसाबले मैले यो आफ्नो बोलिराखेको छु तर तपाईँ जतिको बौद्धिक वर्गहरू अगाडि मैले भन्न पाएको थिइनँ सल्लाह पनि गर्न पाएको थिइनँ कतिपय त भने भन्ने नहुने प्रचलन छ त्यो हामी सबैलाई थाहा छ तर के छ भने हामी ठुला ठुला मात्रै हेर्छौँ क्या मसिना कुराहरू हिँड मसिना कुराहरूले पनि त्यसले टेवा पुऱ्याउँछौँ अनि विकासमा हामी करिब करिब सबै राजनीति बुझेकै मान्छे छौँ मेरो कार्यक्षेत्र र मैले माग राखेको मैले धेरैचोटि बारपाक सुनकोट गाउँपालिकामा मैले मेरा साथीहरूलाई लिएर गएँ त्यहाँ खाने व्यवस्थाहरू होमस्टेहरू बारपाक सुलीकोटको त्यो थुप्पाहरू त्यसहरूमा धेरै अनुसन्धान गर्न लगाएको छु तर गाउँपालिकाले कुनै शब्द राख्छ कि भन्ने कुराहरू थियो त्यो राख्न सक्नुभएको छैन जहाँ 2800 मिटरभन्दा माथि हाई अल्टिच्युड क्षेत्र छ धार चाहिँ 3210 मिटर छ किन त्यो लोप भयो होमस्टे कहाँ छ कस्तो छ कुन रुटबाट मैले पर्यटकहरूलाई लिएर गएँ होला त्यो विषयवस्तुमा ध्यान जानुहोस् दोस्रो खनिज 2021 सालदेखि 38 सालसम्मको खनिज वस्तु ताकु पालुको राति पहरामा खा बारबार सुलकोट गाउँपालिकाको 6 नम्बर गेजी खानी तामा बारबाग सुलकोट गाउँपालिकाकै सोरा सरपानी क्षेत्रभित्र पर्ने खोल्साको नुन पानी किन अनुसन्धान गरिएन यस्ता वस्तुहरू किन लोप भए र तेस्रो नयाँ पुरानो बस्ती र नयाँ बस्ती भूकम्प हुनुभन्दा अगाडिको बस्ती र भूकम्पभन्दा पछिको बस्ती किन भूकम्पभन्दा अगाडिको बस्तीलाई अझैसम्म पनि किन निवारण गरिएन र नयाँ बस्तीहरूको ढाँचामा पुरानो बस्तीको ढाँचाको त्यसको यहाँ सरहरूले देखाउनु भयो र त्यो ढाँचाहरू परिवर्तन भयो ढाँचा परिवर्तन भयो त्यही पुरानो बस्ती बस्न जोखिमयुक्त बस्ती जोखिम बस्न जोखिमयुक्त घर त्यही घरमा किन परिवार बस्छ पहिले सबभन्दा पहिले विष्णु भट्ट गाउँपालिकाको अध्यक्ष बन्नु भएपछि एउटा समृद्ध सुलीकोट बारपाक बनाउने भनेर सल्लाहकार समूह गठन गर्नुभएको थियो त्यो चाहिँ सबैभन्दा सुरुको एउटा गजबको ड्राइभ थियो त्यो बारपाक सुलीकोटलाई नयाँ संविधान बनेपछि नयाँ संरचनामा राज्य गएपछि देशलाई गाउँ स्तरबाट परिवर्तन गर्ने एकदमै हुटहुटीबाटै आएको थियो त्यो त्यसमा मैले पनि एउटा भूमिका पाएँ अब यो पर्यटन सम्बन्धी चाहिँ सल्लाहकार भइदिनुहोस् भनेर मैले त्यो निमाएँ पनि बसेँ पनि मिटिङहरू भयो पनि तर त्यही अनुसारको अन्तिममा रिजल्ट चाहिँ कम आयो कि जस्तो लाग्छ मलाई अब आज 5-6 वर्ष पछि हेर्दाखेरि त्यो ड्राइभ एकदमै ठिक थियो उहाँले त्यो खासै क्यास चाहिँ गर्नु भएन कि अब यो यत्रो ठुलो समूहको बारपाक सुलीकोट गाउँपालिकामा अब अहिले यही हलमा देख्दा पनि यो देशैभरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुल्न सक्ने चर्चा भएको
अब त्यो छुट्टी स्थान बनाएको व्यक्तिहरु हामी सबै छौं अब यस्तो हुँदा पनि बारपाक सुलीकोट खास भन्दाखेरि सात वर्ष पहिले जस्तो थियो अब अहिले पनि त्यस्तै त्यस्तै जस्तै छ समस्या अब त्यो शिक्षामा हाम्रो चासो त्यस्तै छ विद्यार्थी घटेर गएको छ अब यो इन्द्रको बाबु चन्द्रयान छैन भन्थ्यो नि त्यो त्यस्तै भइसक्यो अब राज्यकै चाहिँ समस्या भएर भइसक्यो अब विष्णुजीले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन अब त्यो पहिले चाहिँ मैले पनि स्कुललाई चाहिँ बरु एकीकृत गरिदिए हुन्छ बस हालौँ बसमा चाहिँ बरु बच्चाहरू लिएर जाउँ एकीकृत गरौँ दुईवटा तिनवटा अब एउटा बुढी बुढा निमन्त्र जस्तो बनाएर बरु बसमा ओसारे नै हुन्छ होला है भनेको थिएँ मैले भन्न चाहिँ म एकीकृतकै रूपमा छु अहिले पनि पर्यटनमा अब अघि उहाँको चाहिँ यो प्रस्तुतिमा खासै पर्यटन भन्ने पख नै आएन राज्यले चाहिँ 2063 को परिवर्तनपछि पर्यटन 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 कृषि जलस्रोत तिनवटा भनेको छ काम कहिले केही गर्दैन भन्ने मात्रै रहेछ लेख्छ लेख्न छ लेख्न चाहिँ लेख्छ तर त्यो अनुसार कार्यक्रम केही गर्दैन अहिले पनि यहाँ त आउँदा पनि आएन छ छुट्न थालेछ अब चाहिँ ठिक भएन जस्तो लाग्छ थाल्यो त्यसलाई नछुटाउन त्यो लिएर बसिराख्नु मैले सुरुको दिनमा पनि पर्यटकीय अघि दिवसीले भन्नुभयो ढुङ्गजीले भन्नु पर्यटनमा चासो चाहिँ हुन्छ नि अब अहिले आन्तरिक पर्यटकीय रूपमा पनि पारपाकले निकै धेरै मान्छे लिएकै छ अब यसमा चाहिँ तपाईँलाई मैले भन्नपर्ने कुरा के भने मैले त्यो दिन पनि भनेको थिएँ पहिलो दिन पनि पर्यटकीय रूपमा केही पूर्वाधारहरूको निर्माणका लागि लगानी गर्दै जाउँ गर्दै जाउँ गर्दै जाउँ र त्यसले एक दिनमा चाहिँ मार्केटिङ गर्न थाल्छ प्रडक्ट नै नभएपछि मार्केटिङ गर्ने हो अहिले मैले चाहिँ आइटिनेलरीमा राखेँ अहिले मैले विदेशीलाई भने भने पनि हामीसँग चाहिँ चार दिन पाँच दिन त्यहाँ घुम्ने चाहिँ ठाउँ छैन गाउँपालिकामा चाहिँ गण्डकी पनि घुममा नयाँ आउनुभएको गाउँपालिकाको अध्यक्षले 5 करोड एउटा प्रोजेक्टमा हालेँ म वर्षको हाल्छु भन्नुभएको छ तपाईँले 10 करोडको दरले हाल्नुभएको भयो अहिले 60 करोड भइसक्थ्यो 60 करोडले त हाम्रो आफ्नो बाटो तिज हुन्छ किन नहुनु 5-10 किलोमिटर हाम्रो आफ्नो स्रोतले तिज भएको खै छैन त्यो अर्को त्यस्तो चाहिँ हामीले टुक्रेमा लग्यौँ भने हामी आफै लग्यौँ त कसलाई मुख्य चाहिने व्यापार व्यापारमा हाम्रो स्वरोजगार त्यसको लागि के त्यसको लागि इनोभेटिभ त्यस्तो क्रिएटिभ म्यान पावर त्यो शिक्षाले उत्पादन गर्ने विद्यालयले अब कलेजहरूले त्यो उत्पादन गर्ने अनि हाम्रो सम्भावना के कृषि अब हिजो हाम्रो परम्परागत हामीले खेती गऱ्यौँ धान मकै कोदो लगायौँ अब त्यसले पार लगाएन सबै मान्छे विस्थापित भए लगानी धेरै भयो उत्पादन कम भयो हामी सबैले जाने भनेको त्यो क्लासिकल कुराकानी भए त्यसलाई परिवर्तन गर्ने कसरी त्यसको लागि मैले अब हामीले माटो माटो टेस्ट गरेर हुने हो कि जस्तै हाम्रो भूगोल कफीको लागि राम्रो उत्पादन हुन्छ राम्रो भूगोल हो भन्ने लाग्छ जहाँ कफी केही बोर्डहरू लगाइएको छ राम्रो कफी फलेको छ एउटा अभियानै चलाएर हामीले एउटा नर्सरीको रूपबाट नर्सरी लगे 10 लाख बिरुवा कफीको उत्पादन गर्ने नर्सरी बनाऊ हामीले त्यो ढङ्गबाट लगानी गरियो भने जहाँ लगाए पनि हुन्छ खोला पाखा गाउँ बारी कल्ला सबै कफी भयो कफी बनाइदियो अनि कफी उत्पादन भएपछि कफीको एउटा प्रशोधन केन्द्र औद्योगिकरण त्यसरी जाने हो कि अनि त्यो कफीको प्रशोधन केन्द्र त्यहाँ भयो भने उद्योग त्यसले त्यसले रोजगारीको पनि हुने भयो अनि मान्छे अघि सरले भन्नुभयो त्यो गाउँमा भोलि विद्यालयहरू सुन्ने अवस्थामा किन बस्छ मान्छे गाउँमा गाउँमा अब जीविकोपार्जन धान लगायो मकै लगायो बाँदर आयो खायो सक्यो अब त्यहाँ उत्पादन हुने सम्भावना केही पनि छैन अब बेसागै खानुपर्ने हो भने त कहाँ बसेर खायो भने हो गाउँमा बसेर खायो गाउँमा चाहिँ हुने भयो नि त अनि बच्चा गाउँमा नबने भएपछि बच्चा स्कुल गाउँको स्कुलमा किन पढाउने त्यसैले हामीले त्यो ढङ्गबाट हेर्नको लागि अब के अहिले जति किमीको कुराकानी आयो अब कफीको सम्भावना कहाँ छ म हाम्रो आलुदेखि ताकुसम्म एउटा त्यो त्यो पेरिफेरीमा राम्रो कफी उत्पादन हुन्छ भन्ने लाग्छ त्यसलाई कफी प्रवर्धन गरेर अनि त्यही ढङ्गबाट शिक्षामा हामीले अनि त्यससँग जोडिने पर्यटन अब हामीले काठमाडौँबाट जाने एक नाइट स्टे गर्ने हो नि गएर कफीको जङ्गलमा हेर हामी यहाँ भोटेचौरमा जान्छौँ भोटेचौरमा जान्छौँ कफीको चियाको राम्रो राम्रो उत्पादन त्यहाँ गरिरहेको छ यो सिन्धुपाल्चोकको थोरै थोरैमा हामी त्यहाँ गएर पढ्ने एक रात पढ्न सक्ने अनि त्यहाँ हेर्न सक्ने त्यो भयो
भयो भन्ने कि पर्यटन पनि त्यसले गाउँपालिकामा पर्यटनको प्रबन्धन पनि त्यसले हुन्छ कि अब बारबार त यसै पर्यटक स्थल बनेको छ त्यसलाई विभिन्न पहिलो बारबार गएको मान्छेलाई कहाँ कहाँ अरू ठाउँमा देखाउन सकिन्छ हाम्रो सीता गोपाल आउन सके त्यो अर्को पहिलो अर्को सोलिकोट सोलिकोट डाँडाबाट एउटा भ्यू टावर सोलिकोट डाँडा आफै भ्यू टावर भयो भने त्यहाँबाट दृश्य हेर्न सक्ने त्यहाँबाट लान सक्ने धारसेलेसम्म डाँडासम्म लान सक्ने त्यस्तो किसिमको पोइन्टहरू त्यसलाई यातायात सुविधा कसरी बनाउन सकिन्छ त्यो कुराहरू गर्ने यो कानुन नियम बनाएर हुँदो रहेछ सही कानुनमा हामीले समेटेर मात्रै सशक्तिकरण हुँदैन हामी आज यहाँ आइराखेका छौँ हाम्रो पालिकामा प्रबुद्ध व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ उहाँहरूको आफ्नै घर परिवारमा पनि महिलाहरू क्याबिनेट महिलाहरू हुनुहुन्छ तर किन लिएर आउनुहुन्न त यहाँ प्रश्न त्यहाँ छ त्यसको मतलब हामीले हरेक क्षेत्रमा महिलामाथि विश्वास गरेका छैन है मैले एउटा उदाहरण दिन चाहन्छु म गाडी ड्राइभिङ गर्छु 15 दिन अगाडिको घटना हो बेलुका 8 बजे दुईजना ट्राफिक प्रहरीहरू गाडी मलाई हात दिए उनीहरूलाई थाहा थिएन मैले अहिले गाडी चलाएको छ भन्ने कुरा गाडी मैले रोकिसकेपछि ए म्याडम हुँदो रहेछ जानुहोस् भन्नुभयो अनि मैले भने महिलालाई चाहिँ तपाईँहरूले बिना लाइसेन्स गाडी चलाउनु दिनुभएको छ हो भनेर सोधेँ किनभने म माथि उहाँहरूको विश्वास नभएर नै चढ्न नमान्नु भयो त्यसपछि मैले बन्दोबस्त चढ्नुहोस् भने र मैले झार दिएँ उहाँको घरसँग अनि किन मैले चलाएको कस्तो लाग्यो भनेर सोधेँ अनि हाँसेर झरेँ त्यो मैले यो किन यो दृष्टान्त यहाँ पेस गरेको भने वस्तु स्थिति यही छ वास्तविकता यही छ तपाईँहरूको घर परिवारमा पनि यस्तै चलिराखेकै छ अब महिलाहरूलाई अलिकति सहभागिताका लागि अब तपाईँ हामी सबैले पहल गर्ने बेला भएको छ घर घरमा हाम्रो विद्यालयहरूमा अहिले हुन्छ त्यो दिमा खाजा कार्यक्रममा महिलाहरूलाई आमासम्म पठन गर्दै उनीहरूलाई भूमिका दिउँ जिम्मेवारी दिउँ जङ्गलमा भएको बन्दमूल त खोजेर ल्याउन सक्नुहुन्छ नि अरू केही हामी विश्वास गर्न सक्दैनौँ भने पनि त्यताबाट त्यो भएका कामहरूको रिपोर्टिङ गर्ने एउटा फोकल पर्सनको रूपमा गाउँ गाउँमा वडा वडामा पालिकाले उहाँहरूलाई जोड्ने एउटा संयन्त्र विकास गरौँ त्यो भने पक्कै महिलाहरूको सहभागिता पालिकाको विकासका लागि उहाँको योगदान हुन्छ है मैले यति भन्न चाहेँ एउटा कुरा अर्को अब हाम्रा बालबालिकाले हाम्रो पालिका हाम्रो वस्तुस्थिति त्यहाँको पहिचान चिन्छन् कि चिन्दैनन् त्यहाँको मूल्य मान्यताहरू जान्छन् कि जान्दैनन् भन्ने अर्को विषय हो पालिकाले अब लाग्नुपर्छ बालबालिकाहरूलाई त्यहाँको बारेमा चिनाउनका लागि अहिले हाम्रा पालिकाका धेरै बालबालिकाहरू सहरमा छन् अहिले जसरी यो फोरममा हामीले उपस्थिति भएको छ यस्तै बालबालिकाहरूका लागि पनि कार्यक्रम राखौँ है आफ्नो माटोलाई चिनाउँ त्यतातिर अर्को एउटा कार्यक्रम राख्नुपर्ने देखेको छु मैले अनि त्यसै गरेर अर्को छ रोजगारीको हामीले स्वरोजगारको लागि थुप्रै हुन त गर्व गर्न लायकका थुप्रै प्रस्तुतिहरू देखियो पालिका कार्य सम्पादन सूचकका आधारमा पनि अग्रस्थानमै छ त्यस्तै गरेर कार्य पालिकाका टिमका हाम्रो जुन विष्णु भट्ट लगायतको उहाँहरूको टिम सक्रिय छ जनताको माझमा प्रबलतै छ अझै त्यहीँको मान्छे हिजो हेर्नुहोस् त हाम्रो उद्देश्यले हुनुहुन्छ त्यही मान्छे टिचर हुँदा र अहिले बाहिरबाट गएको टिचरले पढाउँदाखेरि स्कुलमा फरक पर्छ बाटो अलि अगाडि प्राइमेरी लेभलको टिचरहरूको विज्ञापन भएर रिजल्ट आइसकेको छ त्यो हेर्नु होला मैले मागि नमागि पनि भनिनँ गोर्खाको नतिजा हेर्नुहोस् त हामी कहाँ छौँ विगतमा गोर्खाका टिचरहरूको कहाँ हुन्थ्यो नतिजा र अहिले कहाँ छौँ भनेको त्यसको मतलब हामी त्यहीँ बसेर काम गर्ने जनशक्ति अब चाहिँ हामीले उत्पादन गरेका छैनौँ है अब थोरै रोजगार उपका लागि केही चाहिँ लगानी गर्नुपर्छ शिक्षक होला अरू कुन सेवा हुन्छ सरकारी सेवामा जाने किनभने हामीले बच्चालाई सिकाएकै छैनौँ यहाँ अवसर छ त्यहाँ गर्न सकिन्छ अहिले मानसिकता के छ भनेदेखि ठुला बडा हुनुपर्ने पहुँचमा पुग्नुपर्ने अनि त्यस्तै गरेर भविष्य हुन्छ सबैका लागि त्यो अवसर छैन भन्ने जुन बुझाइ छ त्यो होइन हामीले बुझाउन पनि पर्नेछ त्यहाँ काउन्सिलिङ गरेर यो बाटोहरूसम्म तिमीहरू जान सक्ने र त्यसका लागि क्षमता विकास गरिदिनुपर्छ त्यस्तो कार्यक्रम चलाउन सक्नुपर्छ मैले यही एउटा पालिकामा अलि अगाडि यही विषयवस्तु राखेको थिएँ बाटो पनि देखाइदिएको थिएँ 4 लाख रुपियाँ है मैले भने 4 लाख रुपियाँ लगानी गरेँ एउटा पालिकाले 100 जना बच्चाहरूलाई पढायो 85 जनाले स्थायीमा नाम निकाले अब हेर्नुहोस् त त्यसले कति नतिजा दिन्छ त्यो थोरै लगानीमा त्यता पनि गर्न सकिन्छ र अर्को विषयवस्तु चाहिँ बार पार्कमा गिरबहादुर रौतेल जुन शहीद पार्क भन्नुभएको छ शहीदको सम्मान गरिनुपर्छ तर म एउटा विषयवस्तु राख्छु शहीदहरूलाई विभेद भन्ने गरिनु हुँदैन सबै शहीदको त्यो शहीद पार्कमा कम्तीमा पनि बार पार्कमा को को हिजो विगतमा शहीद भए ती शहीदहरूको सूचना विवरण हुनुपर्छ र पालिकाले त्यही केही
उसको दिवान मन्दिरकै जुन शहीद पार्क छ त्यसैको नेतृत्वमा अरु शहीदहरुका पनि कम्तीमा पनि शहीद भएका दिवसहरुलाई यस्तो सम्झने काम चाहिँ गर्दिनु पर्छ भन्ने लाग्छ यति भन्ने अरु थप विषयवस्तु हामीले सार्वजनिक निजी सहकारी र गैर सरकारी संघ संस्थासँग भएका पहल प्रयासहरु भनेर छुट्टै एउटा कोलम राखेर प्रस्तुत गर्न म अनुरोध गर्छु र अर्को विषयगत समितिहरु यदि बनेका छन् भने त्यसलाई अलि प्रभावकारी रूपमा अगाडि बढाउँ जस्तै गर्दाखेरि विष्णु भट्टको पालामा यो काम भयो भनेर जनताले सम्झिरहेको काम छ त्यसको लागि हरेक वर्षको प्रोजेक्ट अथवा बजेटमा छ यो वर्षको लागि क्रिएटिभिटी अथवा इनोभेटिभ अथवा रचनात्मक र एउटा नवीनतम कार्य हैन नयाँ नयाँ काम पनि राख्न सक्छौँ भन्ने हाम्रो छ म यहाँबाट गाउँ जाँदाखेरि सूर्यज्योतिमा र गाउँपालिकामा नपसिकन सन्तोषको लाग्दैन यसपालि पनि पस्याथि अति भर्खरको कुरो हो अनि गाउँपालिका नि पछ्याथि मैले अध्यक्षलाई भेटिन उपाध्यक्षलाई नि भेटिन हाकिम कार्यकारी निर्देशक के भन्छ त्यो कर्मचारी अधिकृत मलाई भेटेथि मैले के कुरा गर्नुभयो भनेदेखि तपाईँको सूर्यज्योति स्कुलमा कोर 40 लाख रुपियाँ फ्रिज हो जेठमा सम्झौता गर्न आउनुभयो असारा किन फ्रिज गरिस भनेर मुड्की ताक्नुभयो यहाँतिरको मान्छेले अहिले पनि अहिलेसम्म यहाँ सम्झौता गर्न आउनु भएको छैन कार्ययोजना सहित कार्ययोजना फेरि के थियो भनेदेखि दिपेन्द्र सर लगायत हामी सबै बसेर पञ्चवर्षीय कार्ययोजना बनाएर दिएका थियौँ त्यो पनि लागु गरेनन् त्यहाँ अब यो अहिले पनि उनले के भने भने अहिले पनि यस्तै हो भने अहिलेसम्म सम्झौता गर्न आउँदैनन् भने अहिलेको बजेट पनि फ्रिज हुन्छ यदि फ्रिज भयो भने त्यसको जिम्मा कसले लिन्छ गाउँपालिकाले लिन्छ कि शिक्षक स्टाफले लिन्छ कि व्यवस्थापन समितिले लिन्छ अनि त्यो कार्ययोजना किन लागू गरेनन् त्यहाँ के छ कारण यो कुराले अति घोचेको छ मलाई चित्त दुखेको छ नि त धेरै कुरा छ एउटा कुरा मैले के भने भनेदेखि मैले गाउँपालिकाकै सिफारिसमा ठुलो डेन्टल क्याम्प ल्याएको थिएँ अहिले त्यो कार्ययोजनामा उहाँले प्रस्तुत गरेको पुरानो योजनामा त्यो कार्यक्रम परेर हिँड्छ त्यो अति महत्त्वपूर्ण थियो त्यो किन हो भने त्यहाँ बिर्सनु भएछ उहाँले छुटाउनु भएछ मैले टाइम 2 मिनट भनेकोमा अलि बढी हुन आँट्यो ल मैले तिमी छोडेँ अरू कुरा जति भए पनि पछि गरौँला धन्यवाद दोस्रो कुरो यो जग्गा चाहिँ स्वामित्वमा ल्याउनको लागि झन्झटिलो छ भन्ने कुरो सबैलाई थाहा भएको कुरो हो जस्तै म आफैले भोगेको कुरो भन्दैछु स्वारा खाँचो वार्ड नम्बर 3 को एउटा विद्यालय जहाँ चाहिँ हामीले विद्यालय बनाउनको लागि करिब 4 पनि जग्गा दिएका थियौँ अहिलेसम्म पटक पटक वडामा तथा व्यवस्थापन समितिलाई हामीले अब अनुरोध गर्दा समेत अहिलेसम्म हाम्रो जग्गाको स्वामित्व स्कुलले लिएको छैन हामीले कर मात्रै तिरिरहेका छौँ दोस्रो कुरो अर्को फेरि वडा नम्बर 3 कै एउटा हेडपोस्ट छ जहाँ अहिले पनि जग्गाको स्वामित्व नलिकन जब कि अब नामसारी नभइकन त्यहाँ हेडपोस्ट बनेर पनि सिद्धिने बेला भइसक्यो अब फेरि हेडपोस्ट बनिसकेपछि कारबस अब हेडपोस्ट सञ्चालनमै आउन सक्यो भने के गर्ने किनकि सबै ठाउँमा त्यस्तो असम्म पनि नहोला मैले अध्यक्षजीलाई कुरो सम्झाउनु पर्छ तेस्रो कुरो छ अब यो कृषिको कुरो यो किबी खेती खसाइरहेको छ राजश्री कोटमा अब यसको लागि अब त्यो किबी खेती राम्रोसँग फस्टाउनुको लागि भनौँ एक किसिमले अब माउरी पालन पनि त्यसमा जोड्न सकेदेखि कसो होला मैले अब माउरी पालन सम्बन्धी तालिम लिनको लागि मैले आफ्नो गाउँमा भएको दाजुहरूलाई केही तालिम दिन खोजिरहेको थिएँ आफ्नै पैसा तिरेर तालिम लिन्छु भन्दा पनि मेरो सम्भव भएन किनकि अब माउरी पालन सम्बन्धी तालिम दिने संस्थाहरू अब कम भएर हो कि किन हो त्यसमा अब गाउँपालिकाले कल गरिदिनु भयो सजिलो हुन्छ कि किनकि अब हाम्रो गाउँमा
हुनाले बारबाग सुलीकोटमा त्यस्तो विषादीहरुको अहिलेसम्म त्यति धेरै प्रयोग भइरहेको छैन किनकि माउली पालनको लागि एकदमै राम्रो क्षेत्र छ भनेर भन्न चाहन्छु हस्त धन्यवाद सबैलाई धन्यवाद स्पेशली यसमा मैले चाहिँ एजुकेशन एग्रीकल्चर र टुरिज्म तीन चार डिपार्टमेन्ट गर्दाखेरि टुरिज्ममा नउठे यो हाम्रो एजुकेसनमा नउठेको कुरा चाहिँ अलिकता गहन अध्ययन चाहिँ कमी छ एजुकेसनमा मैले अबको दस वर्षमा रिसर्चको स्टुडेन्ट भइसकेँ एग्रिकल्चर र एजुकेसनमा रिसर्च पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अबको दस वर्षमा हाम्रो त्यहाँको स्कुलहरू आधी 50% स्कुलहरू पर्याप्त हुन्छ किनभने अहिले 200 विद्यार्थी छ एउटा स्कुलमा हामी त्यहाँ करोडौँ लगानी गर्छौँ महिनामा 50,000 स्यालेरीसहित हामी 10,000 टिचर राख्दा पनि महिनामा 5-10 लाख हाम्रो त्यहाँ लगानी हुन्छ सरकारको त्यत्रो लगानी भएको छ हाम्रो गाउँपालिकाभरिमा 1 अर्ब लगानी भएको छ अब स्टुडेन्टको संख्या चाहिँ अब त्यहाँको नयाँ 1-5 स्टुडेन्ट एकदमै कम छ हामी रिसर्च डाटा आइहाल्छ आफ्टर 10 इयर्स त्यहाँको 200 विद्यार्थी चाहिँ 100 अथवा 50 पुग्छ प्रत्येक स्कुल यो चाहिँ डाटा अबको 10 वर्षपछि यदि त्यो स्कुलमा स्टुडेन्ट चाहिँ रिड्युस भएर हाम्रो गाउँपालिकामा अहिले 1-5 हेर्ने हो भने त्यो 10 वर्ष पुग्दाखेरि रिड्युस भएर त्यो 20% बाँकी हुन्छ भने हाम्रो त्यो लगानी किन गर्ने हो त्यो त्यसलाई हामी कसरी स्टप गर्ने त्यो पोलिसी हाम्रो पोलिसी मेकिङ गर्नु पऱ्यो गाउँपालिकामा त्यो प्लानिङ गर्नु पऱ्यो त्यो एजुकेसनमा एकदम ल्याक अफ नलेज भयो कि यसको बिना त्यो रिसर्च बिना रिसर्च गरेर एजुकेसनमा लगानी गरिरहेको छौँ त्यहाँ ठुलो भूकम्प जाँदैछ अब 10 वर्ष मेरो एनालाइसिसमा के भन्छ भने अबको 10 वर्षमा 50% जनसङ्ख्या नि हाम्रो कन्ट्रोल भएको छ पहिला 4 बच्चा उनीहरू 2 भएको छ 2 उनीहरू 1 भएको छ त्यो पनि हाम्रो विदेश जान्छ भनेपछि अबको गाउँ चाहिँ काठमाडौँ आइपुग्छ छ अहिले बुढाबुढी गाउँमा छ भने अब सहरमा बुढाबुढी मात्रै हुन्छ अबको 10 वर्ष त्यो एनालाइसिसमा सायद राज्य लेभलबाटै पोलिसी भन्दा एउटा त्यसलाई नै एजुकेसन फिल्डमा लगाएर त्यो विचार गर्नु होला अर्को चाहिँ खास हाम्रो गाउँपालिकाको प्रोग्रेसमा एग्रो टुरिज्म बाहेक मैले अरू अप्सन देखेँ एग्रो टुरिज्म बाहेक त्यो अप्सन देख्दिनँ त्यसको बेसिक लेभल बनाउने हामी तयारी अलिक गरेकै छैन जस्तै गाउँलाई सहर बनाउनु मात्रै काम गरेका छौँ हामीले गाउँलाई सहरको फेसिलिटी दिएर गाउँमै बनाउने काम चाहिँ गरेको जस्तै एउटा हाम्रो त्यो बिग्रेको भनेको नेसनल लेभलमा हामीले बारपाकलाई सदुपयोग गरेर हामीले त्यो टुरिज्मलाई चाहिँ फोकस गर्न सक्थ्यौँ हाम्रो बारपाकको बेसिक लेभल त बिग्रिसक्यौँ अब अरू गाउँ प्रोग्रामल गाउँहरूलाई हामीले गाउँमै बनाउने चाहिँ त्यो एउटा प्लान बनाउनु पऱ्यो हजुरको त्यो प्रेजेन्टेसन हेर्दा मैले के बुझेँ भने यो चाहिँ जेनरल रेगुलर वर्कअप जस्तै विष्णु भट्ट भएन भने त्यो काम हुने टाइपको हस्पिटल बनाएको छ प्रोजेक्ट बनाएको छ त्यो कामलाई चाहिँ तपाईँको मान्छेहरू लगाएर त्यसलाई एकदमै एक्सर्जरेट गरेर हामीले चाहिँ के भन्छ त्यसलाई व्यक्तिलाई के बनाउने जीवन्तकरण भन्छ नि त त्यो गर्नुभयो भने तपाईँलाई लस हुन्छ यो चाहिँ जेनरल जस्तै म भने एउटा स्कुलको प्रिन्सिपल भएन भने त्यहाँको क्लास चलिहाल्छ हजुरले लिडरसिपले चाहिँ के गर्नु पऱ्यो भने मेरो इच्छा मेरो एडभाइस चाहिँ आफ्टर 10 इयर्स विष्णु भट्टलाई सम्झिँदा हामीले एउटा विषय सम्झिँदा हामी के सम्झिन्छ जस्तै बाह्रौँ भट्टलाई सम्झ्यो भने बाटो फराकिलो बनायो भन्छ अहिले होइन 10 वर्षपछि विष्णु भट्टलाई सम्झिँदा हामीले के सम्झिन्छौँ दुईवटा पोइन्ट मात्रै भन्नुहोस् पहिलो कुरो हामी यहाँ 4-5 इन्जिनियर साहब देखिरहेको छौँ उहाँहरू मार्फत मेरो एउटा सोच गलत छ अथवा सही छ सही छ भने गाउँपालिकालाई सुन्ने गरेर भनिदिनुहोस् न तपाईँहरूले भनेर मैले गुहार माग्न खोजेको इन्जिनियर साहबहरूसँग के भने ढोडेनीदेखि उकालो लागेको सडक प्रत्येक बर्खामा बग्छ अनि हिउँमा फेरि हामी डोजर लगाउँछौँ प्रत्येक वर्ष त्यसको त्यो त्यसलाई अपग्रेड गर्ने काम हुन्छ त्यो धेरै वर्ष भयो होला हामी लगातार त्यहाँ पैसा बढाइराखेका छौँ मलाई लाग्यो सडकको विषयमा म जानकार छैन म यो यो इन्जिनियरको फिल्डको मान्छे हो त्यसको स्रोत त्यसका नीति त्यो के पुनः संरचनै गर्नुपर्ने हो कि नयाँ ट्र्याकै खोल्नुपर्ने हो कि अथवा त्यसैलाई अहिले जसरी हामीले प्रत्येक वर्ष पैसा बगाएका छौँ अहिले घोडेनीबाट माथिको मात्रै सडकको कुरा गरिरहेको
पाँचपुर देखि खरिवला सम्मको सडक हालत उही हो। बुङदुल देखि माथि खारचौतिर उक्लिएको सडक त्यही हो। अरु धेरै सडक म चाहना भ्या छैन, देखेको छैन। कृपया इन्जिनियर साहबहरु यो बारेमा गाउँपालिकालाई तपाईहरुको आफ्नो धारणा प्रष्टता दिनुहोला। दोस्रो गुरु एउटा विषयमा केही आएन अहिलेसम्म यो रिपोर्टिङमा। ओडाको कुरो थियो नि, ओर परारि कराई गरी मान्छेहरू त कराई राख्ने अहिले पनि खै गाउँपालिकाले सुनेको जस्तो गरेर म गर्छु भन्ने पनि हुन्छ अथवा म गर्दिनँ है भन्ने पनि हुन्छ। तर एउटा कुरा भन्नु पऱ्यो नि है, अब यो उचित छ भने गरौँ, छैन भने नगरौँ। दोस्रो कुरा, तेस्रो कुरा, मैले हाम्रो गाउँपालिका अध्यक्षजीको सादगी र सक्रियताको नर्मल्ली सबैतिर प्रशंसा हुन्छ। सँगसँगै अलिकति नजिकै आफ्नाहरूको सल्लाहमा मात्रै उहाँ गुम्सिनुहुन्छ कि कतै भन्ने पनि एउटा गुनासो छ। अब तपाईँलाई सम्भवतः मैले जानेको कानुनले तेस्रोपल्ट दिने अवसर चाहिँ प्राप्त नहोला अहिलेसम्मको कानुनले। यो बिचमा तपाईँले यसलाई चाहिँ अलिकति फराकिलो बनाइदिनुहोस् मेरो रिक्वेस्ट। र अर्को कर्मचारी तन्त्रले यो सरकारहरू चेलिन्छन्, त्यो केन्द्रीय सरकार पनि छ त्यो स्थानीय सरकार पनि छ, बढी फर्मल हुन खोज्छ कर्मचारी तन्त्र। फर्मलभन्दा यसलाई अलिकति कम्युनल बनाउनुहोस् न, कति सकिन्छ? हामी त बाहिर बसेर बोल्न सजिलो हुन्छ, त्यहाँभित्र बसेर तपाईँहरूले पनि गर्नुभयो होला, अनुभव अनुभूति गर्नुभयो होला। सबैले किन त्यो केन्द्रसम्म बोलाउनुहुन्छ? थुप्रै कामहरू वडामै आऊ, म केन्द्रका कर्मचारीहरू त्यहाँ वडामा पठाइदिन्छु, यो दिनमा आऊ, यस्तो कुरा गरौँ भनेर एउटा सूचना दिनलाई सूचनाको सम्भावना अहिले एकदम सजिलो छ। अनि सबैलाई त्यो नयाँ दर्जाको फोटोकपी लिएर आऊ, त्यो दर्जाको फोटोकपी लिएर आऊ, के यस्तो यो यो फर्मालिटीभन्दा बढी कम्युनल भइदिनुहोस्। त्यो भयो भने अलिक त्यो सेवा प्रवाहमा सजिलो होला भन्ने मलाई लाग्छ। यी कुराहरूलाई स्पेसली मैले इन्जिनियर साहब आदरणीय गरेर हुँदै अरू अरू इन्जिनियर साहबहरू पनि हुनुहुन्छ है, तपाईँहरूले यो कुरो अलिक सुन्ने गरेर भनिदिनुहोस् न पालिकालाई। धन्यवाद। मैले फोटोमा राखेँ, टाइम पनि पाउँछ। मलाई लागेको कुरा मैले भने पूर्वाधार मात्रै फोकस हुन्छु अहिले। यो पूर्वाधार निर्माणको काम धेरै भइरहेको छ गाउँपालिकाभित्र, केन्द्रीय पनि छ, स्थानीय पनि छ, कति प्रदेशको पनि होला। यो पूर्वाधार निर्माणको अनुगमन चाहिँ एउटा टिम बनाएर केन्द्रीय लेभलमा अथवा हामी काठमाडौँ बस्नेबाट टिम एउटा बनाएर पटक पटक पिरियोडिक अनुमान अनुगमन गर्दा चाहिँ अलिक गुणस्तर चाहिँ कायम जान्छ कि भन्ने लाग्छ। यो कस्तो भने म घर जाँदाखेरि त्यहाँ बनेको संरचनाहरू यसै हेर्ने गर्छु कि, जुन क्वालिटी नपाएपछि सम्बन्धित निकायलाई मैले आफ्नो व्यक्तिगत हिसाबले नै एक्सेस गरेँ। तर कस्तो भने त्यो चाहिँ त्यति इफेक्टिभ हुँदा रहेनछ, उहाँहरूले पनि कसैलाई खटाउने हो। एउटा व्यवसायले कस्तो हुन्छ भने पेटीमा अरूले दिन्छ, त्यो पेटीले पनि स्थानीय लेभलमा चाहिँ केही लेभलहरूलाई दिने गर्दाखेरि बढी मुनाफा कसरी हुन्छ त्यतातिर चाहिँ ध्यान हुन्छ, ताकि क्वालिटीमा त्यति पुग्दैन। त्यो कुरो सम्बन्धित अफिस कार्यालयको पनि अब अनुगमन न्यून हुने भएकोले त्यो क्वालिटी सुनिश्चित गर्न चाहिँ अलिक गाह्रो हुने जस्तो देखियो। हाम्रो पैसाले, हाम्रो राजस्वले, हामीले तिरेको करबाट बनेको संरचनाहरू चाहिँ दिएको होस् र एउटा अनुगमन समिति पिरियोडिक रूपमा एक महिना डेढ महिना कति सकिन्छ त्यो गर्दा चाहिँ राम्रो हुन्छ लाग्छ। पोलिटेक्निक बनिरहेछ ठेक्का भइसकेको छ भनिसक्नुभयो। अब पोलिटेक्निकमा चाहिँ मलाई लागेको जुन कृषि र भेटनेरीको त भयो, एउटा इन्जिनियरिङको पनि सुरुवात गर्न पाएदेखि कम्तीमा हाम्रै गाउँपालिकाको लेभलको साथीहरू चाहिँ त्यही पढ्ने अवसर पायो भने रोजगार सहज छ इन्जिनियरिङमा पनि, एउटा इन्जिनियरिङ पूर्वाधारहरू धेरै भइरहेछ, अझै हुन्छ। भवनहरू साह्रै राम्रा बनिएका छन्, अझै भूकम्पले हामीलाई एउटा अवसर पनि दियो, भौतिक संरचनामा विकास भयो, तर शैक्षिक गुणस्तरमा हामी ज्यादै न्यून छौँ। हामी कतिपय आफ्नो आफ्नो स्कुललाई हेऱ्यौँ भने आफ्नो समयको जस्तो गुणस्तर पाउन सकेका छैनौँ। ल्याब बनेको छ, अघि नै इन्टरनेटको सबै व्यवस्था भइसक्ने योजना आइसकेका छ, र पनि खोइ त गुणस्तर हाम्रो
हाम्रो शिक्षकहरुमा कमी कमजोरी छ या अभिभावकको लगानीमा कमी कमजोरी छ अथवा हाम्रो सोशल ट्रान्सफर्मेसन पनि चाहिँ त्यही किसिमको भएको छ कि त्यसलाई कसरी उकास्न सकिन्छ विशेष गरी गुणस्तरमा भौतिक संरचना कर्मचारी हुने अथवा चाहिँ म पनि एउटा सरकारी कर्मचारी हुँ हामी जस्तो मान्छेले सरकारी स्कुललाई हेर्ने दृष्टिकोण भिन्न बनाइदिनु भएन राजनीतिक कर्मीहरु तपाईहरु जो जुन संगठनमा काम गर्नुहुन्छ भने पनि हामीले चाहिँ कतिको सरकारी स्कुललाई सपोर्ट गरेका छौं हाम्रो बालबच्चाहरु सरकारी स्कुलमा ल्याछ कि छैन हैन यहाँ फेसबुकतिर देख्ने गरिन्छ सरकारी कर्मचारीहरुले चाहिँ स्कुलमा पढाएन आफ्नो बच्चा स्कुलका चाहिँ शिक्षकहरुले पढाएन भन्ने चाहिँ नीति नियम बनाउने त फेरि चाहिँ राजनीतिक कर्मीले हो नेताले हो त्यसकारण राजनीतिक कर्मीहरुले पनि त्यसलाई चाहिँ ध्यान दिनु हुनेछ धेरै कुराहरुको बावजुद चुनौती समस्या फेस गर्दै यहाँसम्म आउनु भएको सान्सुनी कुरा पक्कै पनि होइन यति गर्दै गर्दा फेरि एकदमै खुशीका साथ धेरै कुराहरु समेटमा छ र एउटा सामाजिक संस्थामा आबद्ध भएको हिसाबले पनि दुई तीन कुरा मात्रै मैले ल्याउन खोजेँ धेरै कुराहरु आछ यो म बाल बालिकाको क्षेत्रमा काम गर्ने मैले पर्ची अघि नै दिए विष्णु पढेको मेरो गएको छ अघिल्लो वर्ष पनि हामी बाल बालिका हो त गोर्खा जिल्लाको रूपमा हेर्यो भने धेरै बाल बालिकाहरू यो श्रममा पनि यो जोखिम श्रम जस्तै यो डान्स क्लास डोरी साज अनि यो खाजा घर होटलहरूमा धेरै बाल बालिकाहरू 17-18 मा भएका पाएका थियौँ र हाम्रै पालिकाभित्र पनि दुईजनालाई चाहिँ हामी रिन टिकट पनि गरेका थियौँ र यो वर्ष चाहिँ अलिक कम छ त्यो सङ्ख्या चाहिँ जिल्लागत विषय हिसाबले हेर्दाखेरि अलिक धेरै छ पालिकागत हिसाबले हेर्दाखेरि अलिक कम छ अघि सरले भन्नुभयो विकासका हिसाबले स्कुलको कुरा त्यहाँभित्र हुने वातावरणको कुरा स्रोत साधनका कुरा यति रहेछन् त्यति हुँदाहुँदै पनि बालबालिकाहरू त्यहीँ किन बसेनन् त अथवा त्यहाँबाट चाहिँ कुनै पनि घरको बालबालिकाहरू अथवा चाहिँ बच्चा बच्चीहरू चाहिँ घरबाट जहाँ बाहिर गएका छन् भने के काममा गएका छन् के छ भनेर त्यो डिटेल चाहिँ हामीले परिवारलाई पनि सोध्यौँ भने कति पनि आउँछ होला कुनै पनि बालबालिकाहरू श्रममा नपरोस् र त्यो एउटा बच्चाले फेरि अर्को बच्चाले ल्याउने एउटा माध्यम पनि बन्द हुन्छ त्यो हिसाबले चाहिँ अलिकति न्यूनगढ गर्नुपर्छ होला बालबालिकाहरूको तलास गर्नको लागि पनि अलिकति हामीले यतातिर पनि चासो दिनुपर्छ होला भन्ने लाग्यो पहिला अब जुन हामी यहाँ बाटा स्कुल प्रश्न छोडेर बसेका हामी बुद्धिजीवीहरू छौँ सरकारवालाहरू छौँ र यसको आज कति कति एक डेढ घन्टा मात्र यो कार्यक्रम हुनेछ र यो कार्यक्रमको लागि सबभन्दा पहिला अध्यक्षता स्मरण गरिदिनु भयो बाटा स्कुल गाउँपालिकाको अध्यक्ष श्री विष्णु प्रसाद भट्टले उक्त कार्यक्रममा शिक्षक इन्जिनियर समाजसेवी कानुन व्यवसायी तथा विज्ञहरूको गरिमामय उपस्थिति रहेको थियो।